सर्वोच्च अदालतले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन नचाहने बैंकहरूलाई सूचीकृत गराउने प्रक्रिया यथास्थितिमा कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि कोषले लिएको लक्ष्यमा बाधा पुगेको छ सामाजिक सुरक्षा कोषमा आबद्धताको अनिवार्य नीतिले आएको तलब सुविधा समेत घट्ने गरी विभेदकारी नीति लिएको भन्दै जेठ सोह्रमा बाइसवटा वाणिज्य बैंकका कर्मचारी र सम्बद्ध संगठनहरूले सर्वोच्चमा रिट दायर थिए यता सामाजिक सुरक्षा कोषले भने उद्देश्य अनुसार कर्मचारीको हितमा भएको योजनालाई केही निहित स्वार्थ बोकेका कर्मचारीका कारण नबुझे गरी विफल बनाउन लागि परेको प्रति चिन्ता व्यक्त गरेको छ सामाजिक सुरक्षा कार्यक्रम नबुझ्नु भएको त कसरी भन्ने त बुझ्नु भएको सा। छ र सामाजिक सुरक्षा कार्यक्रम भनेको यसको महत्त्वपूर्ण विषयवस्तु नै के हो भने मान्छेको जीवनमा आइपर्ने आर्थिक असहजताहरूलाई न्यूनीकरण गर्ने र हरेक आर्थिक असहजताका बेलामा पनि नियमित आमनामीको ग्यारेन्टी गर्ने कार्यक्रम हो घटाउने खालको दुष्प्रयास गर्नुभयो भने त कानुनी उपचारको बाटो पनि छ त्यस हिसाबले खाइपा आएको सुविधा घट्ने गरी त सामाजिक सुरक्षाको समा आउनुहोस् भनेकै छैन नघट्ने कुराको ग्यारेन्टी कानुनले गरेका यो अनर्गल प्रचार र हल्ला मात्रै श्रम ऐन दुई हजार चौहत्तर अनुसार सामाजिक सुरक्षा योजना बैंक तथा वित्तीय संस्थामा अनिवार्य लागू गर्ने कार्यविधि रहेको छ विरोधका बीच पनि केही बैंक तथा वित्तीय संस्थाहरूले भने कोषका योजना भर पर्दो र उपयुक्त रहेको भन्दै आबद्ध भएका छन् हाल दैनिक तीनदेखि चार सय श्रमिक आबद्ध भइरहेका छन् दुई पटक भन्दा बढी संशोधन भइसकेको कोषको बुदा थप छलफलमा परिमार्जन गर्न तयार रहेको अवस्थामा सर्वोच्चमा कर्म ढोका ढकढक्याउन जानु खेतजनक भएको कोषको भनाइ छ सन्चय कोष बापत जम्मा गरेको पैसा र उपदान बापत जम्मा गरेको पैसा पनि उहाँले चाहेको बेला निकाल्न पाउनुहुन्न उहाँले जागिर छोडेपछि नै निकाल्ने हो उहाँ जागिर हुँदै गर्दा निकाल्न पाउने परिकल्पना गरेकै होइन त समकै व्यवस्थालाई अझ हेर्ने हो भने त यदि ल उहाँ सामाजिक सुरक्षामा आउनु भएन नआउन चाहनुहुन्छ सन्चयकोष त उपदान बापतको पैसा जम्मा गर्ने ठाउँ कहाँ हो त श्रमिकको पारिश्रमिकबाट एघार प्रतिशत र रोजगारदाता कम्पनीले बिस प्रतिशत गरी सामाजिक सुरक्षा कोषमा कुल एकतिस प्रतिशत रकम जम्मा हुने योजनाको व्यवस्था छ मुलुकमा एक सय उनाचालिसवटा बैङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् जसमध्ये हाल सत्तरीको हाराहारीले सामाजिक सुरक्षा योजनामा आबद्ध हुन प्रक्रियामा छन् भने चालिस संस्थाहरू आबद्ध भइसकेका छन् जनता टेलिभिजनका लागि रूपा घिमिरे काठमाडौँ